इन्टरनेटको माध्यमबाट संसारभरिबाट हेरिरहनु भएका आदरणीय महानुभावहरू यहाँहरू सम्पूर्णलाई म गिदोन लानी छाने नेपाल धरानबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। विशेष गरेर आज म तपाईँहरूको बिचमा यो लाइभमा आउनुको कारण चाहिँ म एउटा आबद्ध भएको अब संस्था भनौँ एउटा ग्रुप भनौँ यो इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्क भन्ने एउटा समूह गत वर्ष काठमाडौँमा भेला भएर बनाइएको थियो र त्यस भेलामा मलाई पनि विशेष प्राथमिकताका साथ अब त्यस भेलाका आयोजकहरूले बोलाउनु भएको र म नेपाल क्रिस्चियन पत्रकार सङ्घको केन्द्रीय अध्यक्ष भएको हिसाबले हाम्रो सङ्गठनभित्र पनि यो संस्थाको विषयमा अथवा यो समूहको विषयमा व्यापक छलफल भयो र सुरुवातका दिनमा हामीलाई त्यो विषयमा अलिकति चित्त बुझ्दो थिएन अथवा मन पर्दो थिएन किनभने त्यहाँ चाहिँ विशेष गरेर गैर पत्रकारहरूको अलिक बढी सक्रियता र पत्रकारिता क्षेत्रभन्दा पनि विभिन्न मिसनको क्षेत्रमा काम गर्ने व्यक्तिहरू चाहिँ त्यसमा आबद्ध हुनुभएको कारणले गर्दाखेरि त्यहाँ हाम्रो चाहिँ एउटा नेपालको पत्रकारिताभित्र नै असर गर्छ कि भन्ने चाहिँ हामीलाई अलिकति शङ्का लागेको थियो र त्यस हिसाबमा के हो त हामीले त्यो अझै छनौट गरौँ अथवा उहाँहरूसँग नजिक भएर चाहिँ हामीले कुराकानी बुझौँ भन्ने क्रममा यो इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कको चाहिँ जुन परिकल्पना भित्र डिजाइन को कसले बनाउनु भयो हो त्यो आफ्नै पाटो रह्यो तर बाहिरी रूपमा प्लेटफर्म एउटा बाहिरी रूपमा आउने चाहिँ क्रिस्चियन प्लेटफर्म भन्ने एउटा चाहिँ म्यागजिन अर्थात् एउटा चाहिँ यो इलेक्ट्रोनिक मिडिया सञ्चालन गर्ने अमेरिकामा बस्ने अब्राहम दियाली भन्ने व्यक्तिले चाहिँ त्यो कुरा प्रपोज गर्नुभयो प्रस्ताव गर्नुभयो र मसँग पनि उहाँ चाहिँ आइपुग्नु भयो विभिन्न क्रममा उहाँले काठमाडौँमा एकपटक त्यो भेला चाहिँ गरिसक्नुभयो त्यस पछाडि अब हाम्रो पनि उपस्थितिका कुराहरू आयो किनभने नेपाली इसाई क्षेत्रमा अथवा क्रिस्चियन क्षेत्रमा बसेर काम गरिसकेपछि र सम्बन्धित एउटा पत्रकारिता जस्तो क्षेत्रमा अथवा सञ्चार जस्तो क्षेत्रमा यो कुराहरू आइसकेपछि स्वाभाविक रूपमा साथीहरूले मलाई पनि खोज्नुभयो र तत्कालीन हामीले धारणा राख्यौँ कि नेपाल क्रिस्चियन पत्रकार सङ्घ गैर पत्रकारहरूको भेलामा अर्थात् जो पत्रकारिताभन्दा बाहिरी रूपमा रहेर जो पत्रकारहरूलाई चाहिँ गलत ढङ्गले सञ्चालन गर्छ भने त्यस्तो खालको चाहिँ परिस्थितिमा हामी सहभागी हुन सक्दैनौँ भन्ने कुरा नै हामीले राखेका थियौँ। पछि काठमाडौँमा अनि पश्चिमपट्टि र पूर्वपट्टि सबै खालको चाहिँ एउटा साथीहरूको छलफल र बहस भइसकेपछि हामीले यो नेटवर्कलाई अब सदुपयोग गर्नुपर्छ र यदि नराम्रै विचार लिएर आएका मानिसहरू छन् भने पनि हामीले सकेसम्म चाहिँ त्यसलाई सच्याउने कोसिस गर्नुपर्छ भन्ने नै मूल एउटा आशयका साथ हामी उक्त समिटमा चाहिँ अथवा उक्त सम्मेलनमा अथवा भेलामा हामी सहभागी हुने निर्णय गऱ्यौँ र विशेष गरेर मलाई चाहिँ त्यहाँ फेसिलिटेटरको रूपमा प्रशिक्षकको रूपमा आयोजक टिमले मलाई बोलाएको थियो र म यहाँबाट प्रशिक्षकको रूपमा चाहिँ त्यहाँ तयारी भएर पत्रकारिता विषयमा विशेष गरेर न्युज रिपोर्टिङको विषयमा मलाई एउटा चाहिँ समय दिएको थियो र त्यसरी नै म तयारी भएर चाहिँ काठमाडौँसम्म म गएँ। त्यहाँको वातावरण जुन हिसाबले तयारी भएको थियो मलाई एकदमै लाग्यो त्यो ठुलो एउटा खर्चको तामझाम त्यहाँनिर चाहिँ धेरै हाइफाई एकदम त्यो देखिरहँदाखेरि यसका स्रोतहरू अथवा यो कसरी सञ्चालन भइरहेको छ मलाई पनि एउटा कौतूहलताको विषय लागेको थियो। यद्यपि अब त्यहाँनिरको व्यवस्थापन त्यहाँनिरको हेर्दाखेरि अब धेरै व्यक्तिले आफ्नो लागि आफै तयारी गर्नुभएको थियो तर केही व्यक्तिहरू चाहिँ त्यहाँ महिनौँदेखि एकदमै महँगो खालको चाहिँ एउटा खर्च धानिरहेको अवस्थाहरू थियो र उहाँहरूको केवल स्रोत भनेको चाहिँ व्यक्तिले आफ्नै पैसाहरू खर्च गरिरहेका थिएनन् कि उनीहरूले चाहिँ हामी नेपालीहरूले चाहिँ अब संसारभरि प्रभुको महिमा गर्छौँ र चाहिँ क्रिस्चियन एउटा मिडियालाई चाहिँ अब हामी अगाडि बढाउँछौँ भन्ने हिसाबले चाहिँ आज धेरै संसारभरिका विश्वासी जनहरूमा चाहिँ उहाँहरूले भेटी सहायता माग्नुभएको र मागेर नै उक्त कार्यक्रममा लाखौँ रुपियाँ पैसा चाहिँ जम्मा भएको कुरा स्वयं त्यहाँका सञ्चालक आयोजक साथीहरूले त्यहाँनिर चाहिँ त्यो भेलामा पनि प्रस्तुत गर्नुभएको थियो। समथिङ 14-15 लाख रुपियाँ उठिसकेको थियो र केही लाख 8 लाख रुपियाँ उठ्न बाँकी छ भन्दाखेरि 20-25 लाखको हाराहारीमा चाहिँ त्यहाँ पैसाको चाहिँ कुराहरू भइरहेको थियो अनि वक्ताहरूले पनि पैसामा जोड दिइरहनु भएको थियो तर कार्यक्रमको एउटा उद्देश्य चाहिँ
पैसा कसरी संकलन गर्ने र भविष्यमा पनि कसरी पैसा संकलन गर्ने अनि चाहिँ केही व्यक्तिहरू चाहिँ देश विदेशमा कसरी अब आवाज जावत गर्ने र आफ्नो चाहिँ एउटा पर्सनालिटी अथवा व्यक्तित्व चाहिँ अगाडि बढाउने भन्ने चाहिँ हिसाबमा उहाँहरू लागिरहनु भएको थियो। मैले बुझ्दै आएको र मैले जान्दै आएको कुरा के हो भने यो व्यक्तित्व भनेको त हाम्रो सामाजिक पहिचान हो अथवा समाजले तपाईँलाई कसरी बुझ्छ तपाईँलाई कस्तो ढङ्गले हेर्छ त्यही हो तपाईँको व्यक्तित्व भनेको होइन। अब तपाईँले जुन ढङ्गले अब अगाडि बढ्न चाहनुभयो अनि त्यही ढङ्गले मात्रै पनि हुँदैन, कहिलेकाहीँ के हुन्छ भने समाजले तपाईँलाई कसरी हेरिरहेको छ त्यो कुरामा पनि भर पर्छ। निश्चय नै यो इन्टरनेसनल अथवा अन्तर्राष्ट्रिय क्रिस्चियन नेपाली क्रिस्चियन मिडिया नेटवर्क चाहिँ जुन अब हिसाबले आयोजना भयो अथवा जुन हिसाबले चाहिँ त्यहाँनिर भेला गरियो त्यहाँ चर्चित पत्रकार हाम्रो ऋषि धमला पनि आउनुभएको थियो, उहाँले एउटा कुरा भन्नुभएको थियो त्यो कार्यक्रममा सम्बोधन गर्ने क्रममा, यो सामाजिक सञ्जालका साथीहरूको चाहिँ यो भेला भएर चाहिँ उहाँले सम्बोधन गर्नुभएको थियो। त्यतिखेर नै मलाई चाहिँ अलिकति डाउट लाग्यो किनभने नेपाली पत्रकारितामा अब करिब करिब अहिले 21 पुगेर 22 वर्ष भयो यही क्षेत्रमा मैले निरन्तर रूपमा काम गरिरहेको छु र मैले एउटा पत्रकारिता पेसालाई नै मुख्य पेसा बनाएको छु र मेरो पेसा भन्दाखेरि पत्रकारिता नै नेपाल पत्रकार महासङ्घको कार्यकारी सदस्यदेखि लिएर विभिन्न ठाउँमा रहेर नेपाली पत्रकारिताको आम सञ्चार तथा पत्रकारिता पुस्तक लेखनदेखि लिएर प्रशिक्षणका क्रममा पनि मैले अब आफ्नो व्यक्तित्व होइन आफ्नो चाहिँ एउटा क्षमताले भ्याएअनुसार चाहिँ मैले काम गर्दै आएको थिएँ। तर उक्त भेलामा म आफैलाई पनि कता कता त्यहाँ चाहिँ डाउट भएको होइन मैले महसुस गरेँ किनभने त्यहाँनिरको तामझाम हाइफाई हेर्दाखेरि चाहिँ एकदम बेग्लै खालको थियो र त्यहाँनिर चाहिँ पत्रकारहरू भन्दा पनि धेरै चाहिँ चर्चका पास्टरहरू अनि लिडरहरूकै सहभागिता रहेको थियो। त्यहाँ मुस्किलले अब केही पत्रकारहरू पनि थियौँ हामी, तर हामी चाहिँ एकदम पुरै त्यहाँ ओझेलमा थियौँ। तर त्यहाँनिर प्रमोसन हाइलाइट भनेको सबै कुराहरू चाहिँ एउटा अगुवाहरूको निम्ति लिडरहरूको निम्ति चाहिँ थियो र त्योभन्दा केही अगाडि चाहिँ त्यहाँनिर एउटा इन्टरनेसनल अन्तर्राष्ट्रिय एउटा चाहिँ अगुवा पास्टरहरूले त्यहाँनिर सेमिनार भएको रहेछ। यो मैले तपाईँहरूलाई किन आज मैले सार्वजनिक रूपमा भन्नु पऱ्यो होइन यो विषयमा भन्ने कुरामा चाहिँ यो यो इन्टरनेसनल नेपाली क्रिस्चियन मिडिया नेटवर्कको नाममा चाहिँ अहिले मलाई लगायत केही साथीहरू कुमार सिंह विष्ट र चाहिँ प्रकाश विश्वङ्के तिनजनालाई चाहिँ त्यो समूहबाट अलग गराइएको भनेर चाहिँ यसको अध्यक्ष अब्राहम दियालीले प्रेस रिलिज भनेर चाहिँ उहाँको फेसबुकमा हाल्नुभएको रहेछ र त्यो एउटा समूहको एउटा फेसबुक पेजबाट पनि त्यो सार्वजनिक गरिएको कुराहरू चाहिँ मैले हेरेँ र सयौँ साथीहरूले मलाई त्यो चाहिँ पब्लिस भएदेखि यता मेसेन्जरहरू पठाइरहनु भयो। मैले अब यो विषयमा धेरै नबोलाउँ भन्ने नै मैले सोचेका थिएँ, तर एउटा कस्तो लाग्यो भन्दाखेरि यो धार्मिक दलालहरू विशेष गरेर धर्मको आडमा धर्मको नाममा सेवा सङ्गतिका नाममा जो चाहिँ ठगेर खाने एउटा ठग जमातहरू छ विशेष गरेर यो नेटवर्कभित्र चाहिँ ठग जमातहरूको बाहुल्यता हुँदैछ। र किन भन्दाखेरि मैले मलाई चाहिँ अब त्यहाँनिर लगाइएका कुराहरू छन् विशेष गरेर तिनवटा कुराहरू छन्, समय नदिएको र चाहिँ सूचनाहरूलाई परिपालन नगरेको र व्यवस्था गरेको र सङ्गठनप्रति चाहिँ कुनै जिम्मेवारी नभएको भनेर चाहिँ त्यहाँनिर लगाइएको छ। पहिलो कुरा त म के भन्न चाहन्छु भने त्यसको तत्कालीन अब महासचिव अहिले अब उनीहरूले चाहिँ एउटा अब भनौँ न यो कस्तो रहेछ भने ऋषि धमलाले भनेको कुरा ठिकै लाग्यो, यो सामाजिक सञ्जालमा का चाहिँ प्रयोगकर्ताहरूको चाहिँ एउटा भेला जस्तै मात्रै लाग्यो किनभने अहिले पनि उहाँहरूले अब यो जुम मिटिङ भनौँ या भर्चुअल मिटिङ अथवा यो अन्तर्राष्ट्रिय स्तरकै मिटिङ बस्यो मलाई थाहा छैन। मैले चाहिँ एक महिना अगाडि मात्रै एउटा मेसेन्जरमा अब्राहमले मलाई पठाउनु भएको रहेछ तपाईँलाई चाहिँ स्पष्टीकरण सोधिएको भनेर, अनि मलाई लाग्यो त्यहाँनिर भित्र हेरेको तपाईँ किन अब टाइममा अथवा दिनुहुन्न के छ यसमा कारण भन्नुभएको रहेछ। तर त्यो डेट चाहिँ लगभग 3 महिना अगाडिको थियो र मैले प्राप्त गर्दाखेरि चाहिँ 3 महिना पछाडि भइसकेको थियो र त्यहाँनिर चाहिँ 1 हप्ताभित्रमा चाहिँ स्पष्टीकरण दिनुहोला भनेको थियो। मलाई के लाग्यो भन्दाखेरि एउटा झुन्ड एउटा समूह गैर पत्रकारहरू त्यसमा पनि अब त्यो 6 महिना वर्ष दिन 5 वर्षमा एउटा म्यागजिन निकाल्ने र अनि म पनि पत्रकार हुँ यो मैले पनि चाहिँ मिडिया सञ्चालन गरेको छु भन्ने व्यक्तिहरूले चाहिँ जसरी त्यो एउटा चाहिँ त्यो सञ्जाललाई नेतृत्व गर्न चाहिरहेको थियो त्यो प्रकारका साथीहरूको चाहिँ त्यहाँ अलिकति बाहुल्यता भयो
र त्यो प्रकारले उहाँले चाहिँ अब अगाडि बढ्न चाहँदै गर्दाखेरि पनि अब मैले के हुन्छ नि नेपाली इसाई जगतलाई राम्रो हुन्छ भने भलाइ हुन्छ भने र नेपाली सञ्चार माध्यमलाई अथवा नेपालको पत्रकारितालाई त्यसले सहयोग गर्छ भने मैले जस्तो सुकै पनि त्याग गर्न सक्नुपर्छ भन्ने मेरो चाहिँ एउटा भावना अनुसार चाहिँ मैले त्यहाँनिर समाहित भएको र उहाँहरूको समूहमा मैले बसेर सहकार्य गर्ने कुरामा सहमति जनाएको त्यही अन्तर्गत नै अब यो अमेरिकामा बस्ने भुटानको साथी भुटानी शरणार्थी हुन् नेपालमा आए हाम्रो चाहिँ पाहुना हुन् खास भन्ने नेपालको उनी चाहिँ अहिले अमेरिकामा गएर अब अमेरिकाको नागरिक भएर बसेका छन् पर्यटकको रूपमा कहिलेकाहीँ नेपाल आउँछन् यद्यपि उनको व्यक्तिगत रूपमा धेरै कुराहरू थाहा छ तर मैले व्यक्तिगत रूपमा चाहिँ उनका कुराहरू गरेर मैले खासै अब यो होइन अब आम कुराहरू हेरिरहनु भएको छ त्यस कारणले होइन कसैको पनि एउटा सामाजिक व्यक्तिको व्यक्तित्व खोजी गर्नु आफ्नो ढङ्गले होला त्यसमा अर्को हाम्रो दिनेश श्रेष्ठ भन्ने साथी धेरै गजबको पर्नुहुन्छ भद्र खालको हुनुहुन्छ हेर्दाखेरि चाहिँ एकदमै स्वभाव हेर्दाखेरि चाहिँ एकदम वरिष्ठ खालको जस्तो चाहिँ गजबको पर्ने तर भित्रभित्र म मनको चाहिँ एकदमै यो फोहोरी होइन एकदम चाहिँ यो मन चाहिँ सफा नभएको घिनलाग्दो व्यक्ति हुनु रहेछ भन्ने कुरा म भन्न सक्छु अब किन भन्दाखेरि गवाई भनेको हामीले एकअर्काको दिनैपर्छ सङ्गत गरेपछि मात्रै थाहा हुन्छ उहाँहरूको योजना र पछिल्लो समय यो रामप्रसाद पौडेल भन्ने मान्छे मलाई लाग्छ थाहा छैन यो किन उहाँहरूले यसरी चाहिँ अगाडि बढिरहनु भएको छ होइन यो नेपाल क्रिश्चियन पत्रकार सङ्घ र विशेष गरेर गिदन लामिछानेमाथि चाहिँ होइन यो विभिन्न प्रकारले जानुपर्छ भन्ने हिसाबले कसरी लाग्दैछन् वास्तवमा उनीहरूलाई यो केही वर्ष अगाडि 7-8 वर्ष अगाडि चाहिँ तपाईँको परिवर्तन गर्ने शक्ति भन्ने चाहिँ एउटा किताब चाहिँ धेरै महँगो रूपमा लगभग उनीहरूको त 2 करोडको हारिमा चाहिँ उनीहरूले बजेट चाहिँ कहीँबाट त्यो डोनेसन ल्याए र त्यो डोनेसन चाहिँ तपाईँको चाहिँ एउटा त्यो पैसा खानको निम्ति नै केही व्यक्तिहरू र विशेष गरेर रामप्रसाद चाहिँ त्यसको चाहिँ एउटा यो फिल्डमा चाहिँ यो गर्ने र त उनीहरूले छापेको किताब चाहिँ पढ्नको निम्ति सबैले फोन गर्ने र त्यो फोन गरेको पैसा चाहिँ उनीहरूले निशुल्क रूपमा चाहिँ उनीहरूले दिने र एउटा चाहिँ ठुलो यो धर्म प्रचारको चाहिँ एउटा जुन त्यो गतिविधिले पनि धर्म प्रचारमा चाहिँ एउटा रोक भनेर चाहिँ नेपालको कानुनमा पनि त्यो कुराहरू आयो त्यसको बाधक भनेको चाहिँ रामप्रसाद लगायतको उनको टिम नै हो किन भन्दाखेरि उनीहरूले चाहिँ खुलम खुला चाहिँ उनीहरूले के गरे च्यालेन्ज दिए र चाहिँ तपाईँको एउटा पुस्तक छपाएर त्यो पुस्तक चाहिँ अनि कसलाई चाहिन्छ भन्ने प्रचार गर्ने त्यही ठाउँ ठाउँमा ठुल्ठुला फोटोहरू व्यक्तिहरूको फोटोहरू राख्ने अनि होर्डिङ बोर्डहरू बनाउने अनि त्यो होर्डिङ बोर्डहरूमा चाहिँ हेरेर चाहिँ व्यक्तिको चाहिँ हेर्ने र त्यसको पछिल्लो रिजल्ट चाहिँ के आयो भन्दाखेरि उहाँहरूले चाहिँ पार्टी जनजागरण पार्टी नेपाल भनेर चाहिँ उहाँलाई चाहिँ आउनु पछि यो चुनावमा आउनुको निम्ति चाहिँ एउटा यो सबै क्रिस्चियनहरूलाई गुमराहमा पारेर विभिन्न ठाउँबाट चाहिँ पैसा लिएर अनि चाहिँ आफ्नो व्यक्तिगत प्रचार गर्ने र व्यक्तिगत फोटोहरू राख्ने र त्यसको चाहिँ नायकी अथवा त्यसको चाहिँ सेकेन्ड मेन भनेको चाहिँ रामप्रसाद पौडेल नै थिए त्योभन्दा एकजना व्यक्ति थिए उनको नाम मैले लिन अहिले चाहिनँ किनभने उसको नाम लिइराख्नु मलाई त्यति आवश्यक पनि लाग्दैन र उनीहरूको त्यो जुन प्रकारले त्यो 2 करोड आसपासमा चाहिँ 50-60 लाख रुपियाँ उनीहरूले खर्च गरे र बाँकी रहेको 1.5 करोडभन्दा बढी रकम चाहिँ यिनीहरूले खाए अब त्यो कुरा देखिएता आएपछि र पार्टी पछि एउटा उनीहरूले पार्टीको चाहिँ अब सायद जनजागरण पार्टीले नै अब त्यो कुराको होस्ट गरेको थियो या पछि उनीहरूले आफ्नो गल्ती अपराधहरूबाट ढाकछोप गर्नको निम्ति चाहिँ पार्टीको खोल उडेका हुन् त्यो जनजागरण पार्टीले कुरा हो यद्यपि त्यसका अध्यक्ष अब लोकमणि ढकाल अहिले अब त्यहाँ देखिँदैनन् अब अहिले त्यति तत्कालीन चाहिँ के अरे महासचिव बिपी खनाल अहिले अध्यक्ष हुनुभएको छ यद्यपि मैले त्यो पार्टीसँग धेरै गरिनँ तर उहाँहरू चाहिँ यो पौडेल र अनि समथिङ उसका टिममा चाहिँ यहाँ पूर्वमा चाहिँ उनीहरूले राम्रै गतिविधि गरिरहेका थिए त्यसमा मैले भनेको कुरा के हो भने नेपाली चर्चहरूमा अथवा इसाई पास्टरहरूमा यो चाहिँ तपाईँको राजनीतिक एउटा धर्मको नाममा चाहिँ राजनीतिक नगर्नुहोस् राजनीति नै गर्नको निम्ति प्रतिबन्ध होइन राजनीति गर्ने अनि खुलेर राजनीति गर्नुहोस् तर छद्म भेषमा होइन चाहिँ अगाडि चाहिँ एकदम एउटा सम्मेलन चाहिँ ब्यानर टाँग्ने अनि त्यो ब्यानर चाहिँ तपाईँको फोटोसोटो खिचाउने अनि कहाँ बुझाउनु पर्ने छ कसलाई बुझाउने ल्याउने अनि त्यो ब्यानर उखालेर फेरि भित्र बसेर चाहिँ यो पार्टीको चाहिँ सदस्य वितरण गर्ने पार्टीका सङ्गठन बनाउने यो जुन ढङ्गले काम गरिरहेको छ यसलाई चाहिँ भनेको छद्म भेष हो अहिले भरत गिरीले पार्टी खोल्नु भएको छ उहाँले चाहिँ खुलेर चाहिँ म क्रिस्चियनहरूको हकितको निम्ति लाग्छु क्रिस्चियन
उहाँको ठाउँमा आफ्नो ढङ्गले चाहिँ लाग्नु भएको छ यसो मैले भन्नु केही पनि छैन किनभने खुलेर आउनु भयो नि त खुलेर आउँदाखेरि त एउटा पहिचानको कुरा भयो तर चाहिँ यो छतमा फसाउने जुन काम गरिरहेको छ त्यसमा चाहिँ अब मैले अलिकति त्यसो नगर्नुहोस् मात्रै भने किनभने म उहाँको प्रतिस्पर्धी पनि होइन उहाँहरूसँग चाहिँ चुनाव लडेर म चाहिँ गएर मन्त्री हुने अथवा उहाँहरू जस्तै सांसद बन्ने मेरो चाहना पनि होइन तर मेरो चाहना यति हो कि नेपाली चर्चहरूलाई हामी चाहिँ एउटा आत्मनिर्भर बनाऊ स्वावलम्बी बनाऊ र चाहिँ नेपाली माटो अनुसार चाहिँ हामी अगाडि बढौँ र यो जुन चाहिँ यो के अरे डलर खाने भनेर होइन जुन प्रकारका चाहिँ त्यो आरोपहरू आइरहेको छ यस्तै केहीजना व्यक्तिहरूको कुनियतको कारणले गर्दाखेरि चाहिँ यस्तो भइरहेको छ त्यस कारणले अब उनीहरूले एउटा मैले किन यो प्रसङ्गले मैले डोरिरहेँ भन्दाखेरि विशेष गरेर यो अबराम दिराले रामप्रसाद पौडेल र चाहिँ दिनेश श्रेष्ठ तिनजना व्यक्तिहरू वास्तवमा भने तिनैजना व्यक्तिहरू पत्रकार होइनन् है अब यसो भनिरहँदाखेरि चाहिँ फेरि होइन उनीहरूले चाहिँ कार्ड देखाउलान् उनीहरूले चाहिँ यो हामी गर्दैछौँ भन्ने कुरा गर्लान् तर लिगल रूपमा उनीहरू चाहिँ तपाईँको पत्रकारिता क्षेत्रमा आएर काम गर्ने व्यक्तिहरू होइनन् अब कोही चाहिँ तपाईँको यो चाहिँ के अरे स्कुलको फाउन्डर होइन प्रिन्सिपल कोही चाहिँ विभिन्न मिसनका चाहिँ डाइरेक्टरहरू त्यो ढङ्गले आएर चाहिँ यो क्रिस्चियनिटीभित्र पनि यो मिडियाको चाहिँ जुन अहिले धमास दिइरहेका छन् म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु यिनीहरू चाहिँ यिनीहरूको कारणले गर्दाखेरि भोलि नेपालमा ठुलै प्रकारका समस्याहरू आउन सक्छ त्यस कारणले नेपाली मण्डललाई म सावधान हुनुको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु र सङ्घ संस्थाका व्यक्तिहरूले पनि डबल पार्ट खेल्ने मान्छेहरूसँग चाहिँ सावधानी रहनको निम्ति म अनुरोध गर्दछु किनभने अब मेरो सवालमा उनीहरूले त्यस पछाडि मैले 3 महिना पछाडि मात्रै हेरेँ एक राखेको रहेछ त्यस पछाडि मैले सँगै त्यसको भोलिपल्ट चाहिँ फेरि तपाईँलाई पदबाट मुक्त गरेको भएर चाहिँ लेखिएको पत्र मैले पाएँ त्यो पत्र पाइसकेपछि मैले फेसबुकमा सार्वजनिक गरेको थिएँ त्यसमा मलाई कुनै पनि डाउट छैन कुनै पनि दुविधा छैन किनभने मैले खराब मानिसहरूसँग बसेर चाहिँ काम सन्तुष्टि थिइनँ र स्वाभाविक उहाँले निर्णय गर्नुभयो ठिकै छ भने मैले त्यसमा कुनै पनि कदम अगाडि बढाएको थिइनँ तर भर्खरै हिजो मात्रै चाहिँ उहाँहरूले फेरि यो प्रेस विज्ञप्ति भनेर चाहिँ प्रेस रिलिज भनेर चाहिँ उहाँले सार्वजनिक गर्नुभयो प्रेस रिलिज प्रेस विज्ञप्ति कुनै पनि भाइका विरुद्धमा अर्थात् एउटा सानो झुन्ड सानो समूह बनाएको भेला भएर चाहिँ एउटा बनाएको र अहिले विशेष गरेर 4-3 मान्छेले होल्ड गरिरहेको एउटा समूहलाई सञ्चालन गरिरहेको समूहलाई चाहिँ अहिले उहाँहरूले त्यसबाट चाहिँ एकैचोटि बर्खास्त गरिएको भन्यो बर्खास्त भनेको एउटा अब यो ठ्याक्कै अङ्ग्रेजीमा चाहिँ यसलाई डिसमिस भन्ने हुँदो रहेछ अब हिदोन लामिछाने चाहिँ सहअध्यक्षबाट चाहिँ डिसमिस गरिएको र सहअध्यक्षमा चाहिँ अब दिनेश श्रेष्ठलाई लिएको र दिनेश श्रेष्ठ महासचिव अनि त्यहाँ चाहिँ रामप्रसाद पौडेललाई लिएको भनिरहँदाखेरि मलाई कस्तो लाग्यो भन्दाखेरि अब उहाँहरूले गर्नुभयो समूहभित्र गर्नुभयो त्यहाँ के भन्छ भने तपाईँको एउटा कुनै पनि नेतृत्वमा हामी काम गर्छौँ भने त्यो त सामूहिक नेतृत्व हुनुपर्छ सामूहिक प्रणाली हुनुपर्छ तर गुट अनि गुटभित्र पनि फेरि उपगुट बनाएर सञ्चालन गर्ने हो भने त्यो संस्था अथवा त्यो त्यस्तो खालको समूह चाहिँ अगाडि बढ्न सक्दैन त्यसैले गर्दाखेरि मैले के पाउँछु यहाँनिर भन्दाखेरि उनीहरूको स्वार्थ चाहिँ मिल्यो होइन स्वार्थ मिल्यो उनीहरू सबैको स्वभाव चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ क्रिस्चियन मिडियाको हवाला दिने अनि देश विदेश चाहिँ घुम्ने होइन एकदम चाहिँ तपाईँको आनन्द खालको चाहिँ ऐस आराम गर्ने मौज मस्ती गर्ने र चाहिँ तपाईँको गुमराहमा पार्ने भन्ने प्रकारको जुन उहाँको सोच थियो उहाँलाई फेरि पनि म भन्छु तपाईँहरूको टिम अगाडि बढ्नुहोस् तपाईँलाई बधाई छ यो अर्थमा तर हामी जसले नेपालको भूमिमा बसेर नेपाली माटोमा नेपाली इसाई समुदायको हकितको निम्ति र समग्र राष्ट्रको निम्ति हामीले जो मिडिया क्षेत्रमा काम गरिरहेका छौँ तपाईँहरूले हामीलाई कुनै पनि प्रकारका त्यस्ता खालका चाहिँ यो सुतेर बसेको एउटा बाघलाई गएर जुङ्गा उखाल्नु भयो भने सायद बाघले तपाईँलाई एट्याक गर्छ त्यो कुरा तपाईँले ख्याल गर्नुहोस् किनभने तपाईँले के निर्णय गर्नुभयो तपाईँको गुट उपगुटमा हामी सरकार थिएन तर तपाईँले जब प्रेस रिलिज भनेर चाहिँ संसारभरि तपाईँ चाहिँ उदाङ्गो बनाउनुहुन्छ भने तपाईँको विषयमा हामीले कुरा गर्नुपर्छ अब खुल्ला बहसमा हामी आउनुपर्छ को पानीमाथि को ओभान छ भन्ने कुरा अबको विषयमा हामी छलफल गरेर जानुपर्छ धेरै चाहिँ साथीहरूले भन्नुहुन्छ फलाना गर सम्पत्ति उनीहरूको छानबिन गर उनीहरूको चाहिँ क्यारेक्टर छानबिन गर
यस्ता व्यक्तिहरु जसले चाहिँ तपाईको 4 जना 5 जना खैरीहरुलाई उनीहरुको झोला बोकेर प्लेनमा चाहिँ तपाईको चाहिँ एकदम ओरदोर गर्ने राष्ट्र अन्तर्राष्ट्र घुम्ने अनि चाहिँ तपाईको डलर डकार्दै डकार्दै हिड्ने अनि नेपाली इसाई समुदाय वास्तविक रूपमा चाहिँ जसले 18 घण्टासम्म श्रम गरेर नेपाली भूमिमा परमेश्वरको सेवा गरिरहेको छ उनीहरुलाई खिसी त्योरी गर्ने र उनीहरुको बदनाम गर्ने काम यस्ता व्यक्तिहरुबाट हुँदैन यसपटक हामी सावधानी हुनुपर्छ र दोस्रो कुरा के हो भने यो नेपाली क्रिश्चियन यो अन्तर्राष्ट्रिय नेपाली मलाई राम्रोसँग भन्न पनि आउँदैन यो संस्थाको नाम किनभने त्यो संस्थाको सभाध्यक्ष हैन अब यो विषयमा अलिकति म भन्छु जिम्मेवारी मैले यो मानेमा स्वीकार गरेको थिए कि हामी संसार भरिका नेपाली भाषीहरु जो इसाई धर्मप्रति आस्था राख्दछौ कम्तीमा त्यहाँ चाहिँ हामी एउटा मिडियाको मार्फत हामीले परमेश्वरको काम गर्न सक्छौ भने र नेपाली भूमिको निम्ति हामी केही योगदान दिन सक्छौ भने हामी किन एकै ठाउँमा नआउने त भनेर हामी चाहिँ तपाईको एक ठाउँ बसेर काम गर्न पर्छ भन्ने उद्देश्यले हामी एक ठाउँमा आयौ तर सुरुको दिनमा जुन दिन मलाई त्यो चाहिँ नि केरे काठमाडौँमा जुन कार्यक्रम भयो त्यो कार्यक्रमको दिन नै त्यो समिटमा नै एउटा फेसिलिटेटर द प्रशिक्षक भनेर बोलाइयो हैन म त्यही हिसाबमा त्यहाँ नै गएँ र त्यति मात्रै मलाई बोलाएको थिएन म नेपाल क्रिश्चियन पत्रकार संघको अध्यक्ष भएको हिसाबले म त त्यहाँ गेस्टको रूपमा अतिथिको रूपमा पनि गएको थिएँ र इभन म एउटा मिडियाकर्मी पनि भएको कारणले म एउटा त्यहाँको मेम्बर भएर पनि मनेर त्यहाँ नै सहभागी भएको थिएँ तर मलाई त्यहाँ नै एउटा मेम्बर अर्थात चाहिँ त्यो चाहिँ नि केरे सहभागी भन्दा चाहिँ अर्को चाहिँ त्यहाँ कुनै पनि रेस्ट्रेक्ट भएन र मलाई डोमिनेट भयो मलाई अलिकति नराम्रो खालको चाहिँ फिल भयो त्यसकारण मेरो आफ्नो कर्तव्य थियो मैले त्यहाँ सिकाउनु पर्ने मेरो आफ्नो क्लास सकेँ र म तुरुन्तै फर्केर आएँ तर त्यस पछाडि कमिटी गठन भयो तर त्योभन्दा अघिल्लो बेलुका नै एक खालको सहमति के भएको थियो भने खास भन्नुपर्दाखेरि मलाई नै अध्यक्ष हुनुहोस् भनेर चाहिँ अब्राहम भन्ने व्यक्तिले भन्नुभएको थियो र मैले के भने तपाईँको भिजन हो तपाईँको दर्शन हो तपाईँ अगाडि बढ्नुहोस् म तपाईँको साथमा छु भनेर म सहअध्यक्ष रूपमा बसेँ पछि चाहिँ मैले कहाँ कता कहीँ कहीँ देखेँ जुनियर प्रेसिडेन्ट त्यस्तै के चाहिँ लेख्नु भएको छ है अनि एक नम्बरको सहअध्यक्ष चाहिँ रमेश लामा भारतबाट र दुई नम्बरको चाहिँ भने त्यस्तो के भन्नुभएको छ पहिला नै त्यस्तो भनेको भने त्यसलाई मैले स्वीकार गर्ने नबुझ्ने मेरो तर जेसुकै भए पनि अब एक प्रकारले सबैले बधाई दिनुभयो शुभकामना दिनुभयो मैले त्यसलाई चाहिँ राम्रै रूपमा ग्रहण गरेँ र नेपाल क्रिश्चियन पत्रकार संघको विषय नै के भएको थियो भने अब चाहिँ कोही असन्तुष्ट भएका समूहहरू विशेष गरेर दिनेश श्रेष्ठको समूहलाई चाहिँ अब यो पत्रकार संघमा चाहिँ केही हिस्सा चाहियो केही भाग चाहिँ गरिसकेपछि ठिक छ यसलाई चाहिँ एउटा वार्ता छलफलबाट चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले अगाडि बढ्ने भनेर चाहिँ नेपाल क्रिश्चियन पत्रकार संघको चाहिँ केही कार्यक्रमहरू चाहिँ हामीले स्थगित गरेका थियौँ तर उनीहरू चाहिँ झन् पछि अगाडि बढ्दै जाँदाखेरि मैले जब जिम्मेवारी पाएको हुन त अहिलेसम्म कुनै कागजको टुक्रा पनि दिएको छैन यो तपाईँ चाहिँ यस्तो है भनेर उनीहरूको भेलाले बस्यो ल यस्तो भन्यो मलाई फोन गर्यो ल है तपाईँलाई यस्तो भन्यो ओके भनेर भन्यो त्यही सहभागी हुँदा नि ल यस्तै भन्यो मैले त्यसमा तर मैले खोजेको कुरा चाहिँ के हो भने म पारदर्शी चाहन्छु अन्तर्राष्ट्रिय स्तरको सम्मेलनबाट सहअध्यक्षमा निर्वाचित भइसकेपछि मैले भनेको कुरा के थियो भने त्यो सम्मेलनमा कसले कति रकम दियो र त्यो रकम कसले कति कति खर्च गर्यो मसँग त अब फेसिलिटेटर प्रशिक्षक भएर बोलाइसकेपछि प्लेनको टिकटहरू चाहिँ उहाँले माग्नुभयो मैले प्लेनको टिकट दिएँ तर भुक्तानी अहिलेसम्म मैले पाएको छुइनँ किन पाएँ मलाई शङ्का के लाग्यो भने सायद मेरो नाममा पनि त्यहाँनिर केही गडबड भएको हुनुपर्छ गिदोन लामिसनलाई यति दियो उति दियो भने 2000 रुपियाँ मैले घरमा आएर हेरेँ 2000 रुपियाँ नगद त्यो प्रशिक्षण दिए बापत चाहिँ खाममा हालेर दिएको रहेछ यदि 2000 बढी गिदोन लामिसनेको नाममा त्यहाँ चढेको छ भने त्यहाँ बस्ने समूहका साथीहरूले खोज्नुहोस् र जसले त्यो आर्थिक कारोबार गर्थ्यो उसलाई तपाईँले चाहिँ त्यहाँनिर हिसाब माग्नुहोस्
करिब करिब 20 लाखको हारारीमा चाहिँ त्यो खर्च कति हो त्यो पैसा बच्छ कि बचेन अथवा हामीले धन्यवाद दिने कि नदिने सहयोग गर्ने मान्छेहरूलाई मैले त्यो प्रश्न उठाएको थिएँ तर त्यसको उत्तर खोइ त दिनेशजीले दिएको मैले त पाइनँ अहिलेसम्म पनि पाएको छैन एउटा कुरा तपाईँहरू अपारदर्शी एउटा खालि सेवाको नाममा सम्मेलनको नाममा र एउटा मिडियाको नाम दिएर चाहिँ पैसा उठाएर कुम्ल्याउने पैसा उठाएर खाने त्योभन्दा बेसी देखिएन त्यस कारणले गिदोन लामिछ नै बरु भोकै बस्छ हिजो पनि बसेको उपवास बस्छ तर कसैको मन दुखाएर ब्ल्याकमेलिङ गरेर भ्रष्टाचार गर्दैन पहिलो समिट नेपालको त्यसको खर्चहरू तपाईँले ए टु जेड जसरी तपाईँले प्रेस रिलिज गर्नुभयो नि त्यसरी तपाईँले वेबसाइटमा हाल्नुहोस् फेसबुकमा प्रचार गर्नुहोस् जबसम्म गर्नुहुन्न तबसम्म तपाईँहरूको हामी यसरी लाग्छौँ अब सङ्गठित रूपमा लाग्छौँ तपाईँहरूले कति पैसा उठाउनु भयो ककरले कति कति दिनुभयो त्यो सार्वजनिक गर्नुहोस् र कति खर्च गर्नुभयो पहिलो कुरा त्यो दोस्रो कुरा जब मिटिङ हुन थाल्यो मिटिङ हुन थालिसकेपछि अब जतिखेर तपाईँलाई मन लाग्छ त्यतिखेर मिटिङ त्यही पनि कहाँनिर हेर्दा फेसबुकको मेसेन्जरमा मिटिङ तपाईँहरू जस्तो म बेरोजगार छैन नि म त श्रम गर्छु मैले सबैलाई भनेको छु 18 घन्टा काम गर्ने मान्छे हो तपाईँ जस्तो चाहिँ गफ गर्दै दुनियाँलाई भुलाएर पैसा कोहीबाट तानेर खाने मान्छे होइन मलाई अलिकति समय भयो भने म किताब लेख्छु 6 किताब निकालिसकेको छु है नेपालको ताप्लेजुङदेखि दार्चुलासम्म गएर मैले पढाएको छु सिकाएको छु र म आफै पनि पढ्दैछु म आफै पनि सिक्दैछु त्यति मात्र होइन मेरो जिम्मेवारी धेरै छ मैले पद नपाएर हो तपाईँहरूसँग बस्यो मैले मागेको हो र पद अहिले बर्खास्त गरियो भने तपाईँले सार्वजनिक गर्न पर्ने के बिराएँ मैले तपाईँलाई टाइम दिन हो त म टाइम दिनु सक्दिनँ मैले सुरु पनि भनेको थिएँ तपाईँको म भोलिन्टियर होइन मलाई टाइम छैन हुनु राख्नुहोस् पनि भनेको तर तपाईँहरूले कुन हिसाबले राख्नुभयो अनि अहिले सार्वजनिक रूपमा एउटा सार्वजनिक जीवन जिएको मान्छेलाई चाहिँ तपाईँ बर्खास्त गरियो भनेर भन्ने कति साँगुर हो कि कति घटिया सोच कति निम्न स्तरको तपाईँहरूले चाहिँ कामहरू गरिरहनु भएको छ यो धेरै चाहिँ एकदम के भन्दा नि यो तपाईँहरूले गल्ती गर्नुभएको छ आत्मघाती कदम तपाईँहरूले चाल्नु भएको छ तपाईँहरू चाहिँ पारदर्शी नहुने हिसाब किताब देखाउनु पर्दैन दुनियाँ मान्छेसँग चाहिँ हामी यसो गर्दैछौँ त्यसो गर्दैछौँ भनेर चाहिँ ल्याउने तपाईँहरूको नैतिक जीवन तपाईँहरूको चाहिँ आचरण ठिक हुनु पर्दैन सामाजिक रूपमा काम गर्ने मान्छे सबै ठाउँमा फिट हुनु पर्दैन तपाईँले स्वच्छ हुनु पर्दैन त्यस कारणले गर्दाखेरि जुन हिसाबले अगाडि बढ्न चाहिरहनु भएको छ प्रिय मित्रहरू तपाईँको कदम ठिक भएन अधिवेशनको सम्मेलनको हिसाब तपाईँले सार्वजनिक गर्नु भएन एक त्यो सार्वजनिक गर्नुहोस् दोस्रो कुरा तपाईँहरूले क्रिश्चियन मिडिया कर्मीको नाम लिएर तपाईँले बर्मलुट गरिरहनु भएको छ यो बन्द गरिहाल्नुहोस् हिजो अस्ति मात्रै तपाईँहरूले विभिन्न देशमा रहेका हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनी अग्रज अगुवा पास्टरहरूसँग तपाईँले पत्रकारहरू नेपालमा भोकले मर्न लागे रात दिनुहोस् भनेर तपाईँले रात माग्नुभयो अनि उताबाट चाहिँ दिनुभयो कतिले हामीलाई हेरेर दिनुभयो कतिले प्रभुलाई हेरेर दिनुभयो फलना फलना जस्ता व्यक्तिहरू पनि छन् नेपालमा हामीले गर्नुपर्छ त्यस्ता पत्रकारहरूलाई भन्नुभयो तर अहिलेसम्म पत्रकारको नाममा इसाई पत्रकारको नाममा 1 रुपियाँ पैसा खाएको तपाईँलाई थाहा छ तर तपाईँहरूले के गर्नुभयो आफ्नो हात जगन्नाथ भने यस्तो दिनेश श्रेष्ठ र रामप्रसाद पौडेलले चाहिँ 10,000 रुपियाँ खानुपर्ने अनि कुनै कुनै साथीकोलाई चाहिँ 1500 र 2000 पनि दिएर तपाईँले पठाउनु भयो भन्ने कुरा त मसँग आइसक्यो रिपोर्ट तपाईँले लकडाउनको बेला खान पाइनँ भनेर मान्छेलाई जसरी गुहाएर तपाईँले पैसा लिनुभयो र कसलाई बाँड्नुभयो त्यो पनि सार्वजनिक गर्नुहोस् त्यस्तो फाइल बनाएर दातालाई पठाएर मात्र हुँदैन किनभने यो नेपालका पत्रकारहरूलाई भनेपछि हामी पनि पत्रकार ककललाई बाँड्नु भयो त्यसको हिसाब चाहियो तपाईँहरूको पत्रकार तालिम चलाउनु भयो सबैलाई थाहा छ पत्रकारिताको विषयमा पत्रकारको सवालमा 11 वर्षदेखि यता म निरन्तर रूपमा प्रशिक्षकको रूपमा ताप्लेजुङदेखि दार्चुलासम्म नेपालका 62 जिल्लामा गएर मैले तालिम दिएको छु त
तपाईलाई लाग्ला पूर्वको मान्छे पूर्वमा बस्छ होइन धनगढीको मान्छे सुर्खेतको मान्छे दार्चुलाको मान्छे मैले सिकाएको छु म उनीहरूसँग बसेको छु उनीहरूका घरमा गएको छु सुदूरपश्चिमका विकट विकट ठाउँहरूमा म हुम्ला डोल्पा पुगेर आएको मान्छे त्यहाँनिर मेरो सम्पर्क छ तपाईँलाई लाग्छ त्यस्तो होइन साथी हो कोठाभित्र बसेर अनि अरूले लेखेका समाचारहरूलाई यताउता घुमाएर वा अरूले लेखिदिएका किताबहरूलाई चाहिँ तानतुन गरेर छाँटकाँट गरेर अगाडि पछाडि फुलबुट्टा भरेर गरेको पत्रकारिता होइन त्यसकारणले हाम्रो नाम बेचेर तपाईँलाई खाने अधिकार छैन काम गर्न सक्नु भएन भने भन्नुहोस् न खान पाइनँ भनेर अनि हाम्रो नाम बेचेर तपाईँहरू खाने यो काम बन्द गर्नुहोस् र त्यसको हिसाब किताब सबै सार्वजनिक गर्नुहोस् र म जति अमेरिकाबाट अन्य विभिन्न ठाउँबाट जसले पठाउनु भएको छ दाताज्यूहरूलाई पनि म भन्न चाहन्छु इसाई पत्रकारहरूको नाममा जसले त्यो पैसा खाए उनीहरूलाई एक हिसाब माग्नुहोस् र सार्वजनिक गर्नुहोस् लुकाएर होइन कसैले यहाँ 10,000 खाने अनि कसैले 2,000 खाए भनेर सुनेको हामीलाई थाहा छैन मैले पनि धेरै भाइहरूलाई मैले सोधेँ के तपाईँहरूले त्यस्तो कुराहरू पाउनुभयो आमा हामीलाई थाहा छैन दाइ भन्नु के हो तरिका अनि तपाईँले चाहिँ यो मिडिया नेटवर्कको नाममा यसरी बिजनेस गर्न मिल्छ हामीलाई बदनाम गरिदिनुहुन्छ तपाईँहरूले त्यस कारणले मैले उठाएको सवाल यो हो तपाईँहरू पारदर्शी हुनुहोस् स्पष्ट हुनुहोस् अनि सङ्गठनमा लाग्नुहोस् होइन भने 4-5 मान्छे बसेर गरेका निर्णयहरू दुनियाँले मान्दैन पर्ने अनि तपाईँले भनेको कुरा म मान्छु त तपाईँहरू कुन निकाय कुन आधिकारिक कुन इसाई समुदायले तपाईँलाई चाहिँ अभिषेक गरेको अर्थात् तपाईँहरू कुन ठाउँमा चाहिँ तपाईँहरू चाहिँ एउटा लिगल प्रोसेसमा तपाईँहरू आउनुभएको आफ्नो एउटा चाहिँ व्यक्तिगत स्वार्थ पुरा गर्नको निम्ति यसरी चाहिँ दुनियाँ समुदायलाई भ्रम नपार्नुहोस् अब एक एक गरेर तपाईँलाई दिने दाताहरूले पनि आफ्नो हिसाब चाहिँ खोज्नको निम्ति म अनुरोध गर्दछु अपिल गर्दछु र अब कुरा रह्यो तपाईँहरू त्यस कारणले गर्दा तपाईँलाई समय मैले नदिएको गर्थेँ तपाईँहरू पारदर्शी हुनुभएको वा स्पष्ट हुनुभएको वा राम्रोसँगले काम गर्नुभएको वा तपाईँहरूले किन साथ नदिने साथ दिने थियो तर तपाईँहरूले जुन प्रकारको चाहिँ एउटा भ्रमको खेती गर्दै हुनुहुन्छ यसलाई हामीले अन्त्य गर्नको निम्ति अब कदम चाल्छौँ र तपाईँहरूका विरुद्धमा होइन तर तपाईँहरूले गर्नुभएका गलत कार्यका विरुद्धमा हामीले खबरदारी गर्छौँ र जनतालाई अब हामी सचेत गराउँछौँ यसरी यो लुटेर खाने मागेर दलाल भन्ने र यो दलाली गरेर चाहिँ बाटो बन्द गर्नुहोस् मेहनत गर्नुहोस् परिश्रम गर्नुहोस् मिडियाहरू सञ्चालन गर्नुहोस् तर मिडिया सञ्चालन गर्नको निम्ति भाँडो थाप्दै नहिँड्नुहोस् किनभने तपाईँको आफ्नो श्रम गरेर खानुहोस् र अब कुरा के रह्यो भन्दाखेरि यो बर्खास्त भन्ने जुन शब्द आयो मलाई पनि अचम्म लाग्यो कि तपाईँहरूले गिदोन लामिछानेलाई बर्खास्त गर्नुपर्ने कारण के त तपाईँले लेखेको विज्ञप्तिमा त मैले हेरेँ समय दिन नसकेको अनि समय त्यत्तिकै दिइन्छ समय त्यत्तिकै चाहिँ तपाईँको सहज हुन्छ म के काम नपाएको मान्छे हो तपाईँले जतिखेर भन्नुहुन्छ त्यतिखेर जे भन्नुहुन्छ त्यही गर्नलाई अनि तपाईँलाई कहाँ डुल्न मन लाग्ला अमेरिका जान मन लाग्ला या नेपालमा भएको मान्छेलाई अनि तपाईँको चाहिँ के म काठमाडौँसम्म तपाईँको झोला बोकेर जानुपर्ने एयरपोर्टसम्म अथवा तपाईँ चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ हो मेरो नेता आउनुभयो भनेर चाहिँ मैले तपाईँलाई झोला बोकेर आउनुपर्ने समय दिने भन्ने कुरा के हो भने विशेष योजना एजेन्डामा तपाईँ आउनुहोस् तर तपाईँको व्यक्तिगत स्वार्थ पुरा गर्नको निम्ति म समय दिन्न यो स्वाभाविक हो मैले समय नदिएको दोस्रो कुरा पटक पनि वास्ता नगरेको भन्ने जुन बर्खास्तको कारण देखाउनु भयो यो चाहिँ के अरे पटक पटक खबर गर्दाखेरि पनि बेवास्ता गरेको तपाईँहरू वास्ता गर्ने खालको चाहिँ हुन पऱ्यो गर्दाखेरि तपाईँहरू 4 चाहिँ कुरा गर्नुहुन्छ 4 कुरा गर्दा के हुन्छ व्यक्तिको व्यक्तिगत ब्याकबाइटिङ गर्नुहुन्छ तपाईँसँग सबै बिच
अहिले तपाईको भिजन भनेको वेबसाइटमा नाम राख्ने अनि चाहिँ तपाईको चाहिँ के अरे फेसबुकबाट अनि मान्छेसँग चाहिँ चन्दा माग्ने पैसा माग्ने अनि चाहिँ तपाईको चाहिँ के अरे तपाई कहाँ कहाँ डुल्नुहुन्छ कहाँ कहाँ जानुहुन्छ तपाईको चाहिँ स्वास्नी छोराछोरी पाल्नको निम्ति हामीले पैसा उठाइदिनु पर्ने तपाई गाडी घोडा चढ्नको निम्ति हामीले पैसा उठाइदिनु पर्ने तपाईले प्रयोग गर्न मोबाइल किन्दिनको निम्ति हामीले तपाईलाई चाहिँ नि पैसा उठाएर दिनु पर्ने तपाईको एजेन्डा त्यस्तो आइसकेपछि म समय दिन सक्छु त्यसले एजेन्डा भिन ठाउँमा म 10 मिनेट पनि समय दिन्न यो मेरो व्यक्तिगत कुरा हो र अर्को कुरा चाहिँ यो पटक पटक सूचना गर्दा पनि व्यवस्था गरेको भन्नु कहिले कहिले गर्नु हो पटक पटक भनेको पहिलो कुरा चाहिँ समय दिएन भन्नु भयो उहाँले दोस्रो कुरा चाहिँ यो मिटिङहरुमा चाहिँ उनले एटेन्ड नभएको सहभागी नभएको र त्यस्तो कुरा चाहिँ पटक पटक दिएको सूचनालाई पनि व्यवस्था गरेको भन्ने जुन कुरा गर्नु भएको छ त मलाई थाहा छैन मैले त्यति छन् भने कि तपाईको विधान के छ के लेख्नु भयो मैले नि त्यो विधान म लेख्छु मलाई लेख्न दिनुस् भनेर मैले भनेको थिएँ तर खोइ त्यो कुरा कसले विधान लेख्यो मलाई थाहा छैन विधान पनि छैन विधि पनि छैन विधि र विधान बिनाको संगठन चल्छ त्यसकारणले यो बर्खास्त भन्ने शब्द के हो मलाई थाहा छैन म तपाईले मलाई नियुक्ति गरेको जागिर दिएको अथवा नियुक्ति पत्र दिएर चाहिँ त्यो नियुक्ति पत्र फिर्ता मागेको पनि होइन मुखले भन्नुभयो मुखले फिर्ता दिए तपाईहरुको संगठन तपाईको पद तपाईसँगै राख्नुस् किनभने तपाई म पदको भोगिए मलाई पद नभएर धेरै एउटा पद छ एउटा कुरा के ख्याल राख्नुस् भने नेतृत्व भनेको पद होइन यो भनेको कार्य हो अथवा जिम्मेवारी हो जब काम गरिन्छ भने अनि मात्रै नेता हुन्छ नेता हुनु त्यति सजिलो छ तपाईले फेसबुकमा चारजना मान्छेसँग विभिन्न चाहिँ तपाईको कुरा राखेर अनि नेता हुन्छ त्यसकारणले यो के हो भने साथीहरु कोही पनि भ्रम नपर्नुस् यो बर्खास्त होइन उनीहरुले चाहिँ आफ्नो गल्तीलाई ढाकछोप गर्नको निम्ति सेफ ल्यान्डिङको निम्ति अथवा सुरक्षित बाटो यो जुन ठगेर खाने धन्दा चलाइरहेका छन् आज चाहिँ नि मिडिया नेटवर्कको नाममा त्यो ठगेर खाने धन्दा चाहिँ अब बिस्तारै पर्दाफास हुन्छ भनेर चाहिँ उनीहरूले तपाईँलाई थाहा छ नि कुमार सिंह विष्ट उहाँ उपाध्यक्ष म सह अध्यक्ष प्रकाश विश्वकी कुमार सिंह विष्ट भनेको नेपालको क्रिश्चियन समुदायमा क्रियाशील एउटा चाहिँ के हो रिपोर्टर पत्रकार अहिलेसम्म पनि म काम गरिरहनु भएको छ विश्वास थापा किन आज तपाईँ निष्क्रिय हुनुभयो उहाँले दिनुभएको त हामीले भन्दा पहिला राजीनामा किन स्वीकृति गरिएन या तपाईँहरूको झुन्ड सुरुदेखि मैले भने तपाईँहरूको काम लाग्दैन यो ठगेर खाने जमात हो भन्ने कुरा पुष्टि भएको छ त्यस कारणले म यो चाहिँ अहिले तपाईँ देख्नुहुन्छ यो फेसबुकमा पनि चाहिँ के ग्रुपसुरुप बनाएर आएको हुन्छ होइन तपाईँले चाहिँ यो के होइन वेबसाइट निर्माण गर्नको निम्ति चाहिँ लाखौँ पैसा उठाए साथीहरू लाखौँ पैसा वेबसाइट बनाउनको निम्ति लाखौँ लाग्छ संस्था दर्ता गर्ने बेलामा करिब करिब 9 लाखभन्दा बढी लाग्ने खर्चको चाहिँ विवरण अब्राम भन्ने मान्छेले चाहिँ पेस गरेको थियो अचम्म लाग्छ एउटा संस्था दर्ता गर्नको निम्ति 9-9 लाख रुपियाँ चाहिँ हामीले यहाँबाट दिनुपर्ने हामीले पैसा दिने नि तपाईँ संस्था चलाउने तपाईँ नेता हुने हामीले समय दिने नि तपाईँ नेता हुने नेता हुनको निम्ति तपाईँ आफै क्रिएटिभ भएर लाग्नुहोस् र एउटा मलाई अचम्म चाहिँ के लाग्यो भने यिनीहरूले एउटा ग्रुप बनाएको छ यो INCMN यो एक्जिक्युटिभ बोर्ड अथवा कार्यकारी बोर्ड भनेर चाहिँ यहाँनिर तपाईँ यहाँ हेर्नुहोस् है यो ग्रुप बनाएको छ अब यहाँनिर कस्तो खालको चाहिँ कुरासम्म गरेका छन् भन्दाखेरि एउटा सानो अडियो क्लिप तपाईँ सुन्नुहोस् है त्यहाँ र यहाँहरू सबैलाई जयमसी विशेष गरी यो जुन हाम्रो सञ्जालको वेबसाइट लिङ्क र मैले मेरो तर्फबाटको फिडब्याकहरू परिमार्जन गर्नुपर्ने र केही कुरामा चेन्ज ल्याउनुपर्ने फिडब्याकहरू मैले यहाँ हजुरलाई सेयर गरेको छु सबैले एकपटक वेबसाइट र फिडब्याकलाई पनि हेरेर थप्नुपर्ने केही कुरा छन् भने यहाँ कमेन्ट्समा लेखिदिन अनुरोध छ र हाम्रो भोलि 4-5 जनाको सञ्जालकै साथीहरूको हाम्रो भोलि कन्फरेन्स हुँदैछ कन्फरेन्स कल र यो वेबसाइटमा मोडिफाई गर्ने कुराहरू हामी सबैले एउटा लिस्ट बनाएर प्रशान्तज्यूलाई हामी दिँदैछौँ र यो वेबसाइटको अन्तिम चरणमा
हामी काम गर्दैछौँ र त्यसले गर्दा तपाईँको फिडब्याक दिनुहोला सबैलाई जय मसिंह। ल सुन्नुहोस् अब यहाँनिर चाहिँ अभाम यो यसको चाहिँ प्रेसिडेन्ट अथवा सन् यो प्रमुख व्यक्ति हुन् अभरामले चाहिँ यो म्यासेज गर्दैछन् यो ग्रुपमा है। अब यो वेबसाइट बनाउने फेसबुक बनाउने यस्तै प्रकारले के आउँथ्यो भने कहिले चाहिँ संस्था दर्ता गर्नुपर्ने विधान लेख्नुपर्ने अनि चाहिँ यति डलर चाहियो अनि नेपालले यति भाग लिनु पऱ्यो इन्डियाले यति भाग लिनु पऱ्यो अन्तत यसको उद्देश्य नै के देखिन्छ कसरी एनी हाउ मनी कमाउ भन्छ नि जसरी हुन्छ पैसा चाहियो पैसा पैसा पैसा। अब भुटानदेखि नेपाल आयो नेपालदेखि अमेरिका पुग्यो अझै नि पैसा पुगेन अनि अझै केही चाहिँ यहाँ नेपालमा भएको मान्छेहरूलाई अमेरिका पुग्यो भने त पैसा त कति पाइन्छ पाइन्छ पैसाको लागि सङ्गठन हुन्छ। अहिले तपाईँले धेरैले सोध्नु भएको छ मलाई धेरैले 100 जनाभन्दा बढीले मलाई के गर्नुभयो भने म्यासेन्जरमा त्यो विज्ञप्ति चाहिँ पठाउनु भयो। अब मैले सबैलाई मैले उत्तर दिन सक्दिनँ हेर्नुहोस् किनभने तपाईँलाई लाग्ला गिदनजीले किन यति हाम्रो उत्तर पनि नदिएको अब एउटा मात्रै आएको दुईवटा मात्रै आएको 10 वटा 20 वटा 50 वटा भएको तपाईँको मैले उत्तर दिनु त मेरो काम छैन र म उत्तर दिँदै बस्ने त होइन त्यस कारणले मैले यो फेसबुक लाइभमा आएँ। तपाईँ यहाँनिर सुन्नुहोस् अर्को उनीहरूले कस्तो खालको चाहिँ यहाँ ग्रुपमा यहाँ कुराकानी गर्दा रहेछ हेर्नुहोस् है यहाँनिर सुन्नुहोस् यहाँ ल यहाँ टिमका सम्पूर्ण साथीहरूमा जय मसी। यो चाहिँ हाम्रो फेसबुक पेज आइएनसिएमएनको अफिसियल फेसबुक पेजको चाहिँ एडमिट ग्रुप हो। यहाँनिर सुमितज्यू छोलिनु भएको छ स्क्रिनसटमा माथिपट्टि हुनुहुन्थ्यो र मैले यहाँनिर चाहिँ कुमारज्यू र प्रकाशज्यूलाई रिमुभ गरेर र थप इन्डियाका साथीहरू अनुपज्यू किशोरज्यू अनि त्यस पछाडि निमाज्यूलाई एड गरेका छु र अरू साथीहरू जोडिँदै जाँदाखेरि हामी उहाँहरूलाई पनि एड गर्दै र कुनै चेन्जेस भयो भने यहाँ किरणज्यू हुनुहुन्न सायद उहाँलाई अहिले हामी एड गरिहाल्दैनौँ र यो जानकारी विशेष गरी हाम्रो इन्डियाका मित्रहरूलाई र सञ्जालका अरू साथीहरूलाई पनि हस् थ्याङ्क यू। अब यहाँले सुन्नुभयो एउटा अध्यक्ष भन्ने मान्छेले त्यसको सेकेन्ड म्यान अथवा सह अध्यक्षलाई के भन्दैछन् यहाँ तपाईँले सुन्नुभयो होला उपाध्यक्ष चाहिँ हाम्रो कृष्ण के अरे चाहिँ मैले ठ्याके कुमार सिंहज्यूलाई प्रकाशज्यूलाई चाहिँ मैले यहाँ सहभागी गराएको छैन र चाहिँ सम्भवतः गिदोनज्यूलाई पनि यहाँ चाहिँ सहभागी गराइँदैन भनेर चाहिँ उनले भन्छ। अब एउटा सङ्गठनमा कार्यकारी बोर्ड भनेर भनिन्छ यो अहिलेको होइन उनीहरूले कसरी निरन्तर रूपमा काम गर्दै आएका छन् है त्यो मलाई केही पनि छैन। उहाँले यहाँनिर चाहिँ तपाईँ तल हेर्नुभयो भने रिमुभ गर्ने चाहिँ यहाँ चाहिँ के अरे प्रेसिडेन्ट अथवा अभराम दियाली भनेर यहाँ देखाउँछ कपालले के गरिरहेको छ भन्ने कुरा गतिविधि त म राम्रोसँगले निहालिरहेको छु त्यहाँभित्र कसले के बोलिरहेको छ को मान्छेले कस्तो गरिरहेको छ उनीहरू त मलाई रिमुभ गरिसके खास भन्ने भयो तर पनि मसँग सुरक्षित माध्यम छ उनीहरूका हरेक गतिविधि मैले ख्याल गरिरहेको छु त्यस कारणले यो के छ भनेदेखि नियत बस्ने। अब यो कस्तो हुँदो रहेछ भने उनीहरूले एउटा यो धार्मिक दलालको हिसाबमा उनीहरू घुसे र पैसा कमाउनको निम्ति चाहिँ उनीहरूले यसलाई मागी खाने धन्दा बनाउनको निम्ति ठगहरूको एउटा जमात बनाए। अब त्यो जमात बन्दाखेरि त के भयो भन्दाखेरि नेपालमा स्थापित भएका मान्छेहरू त त्यहाँनिर भेला हुने भयो त्यही भेला हुने क्रममा अब हामी त्यहाँनिर गयौँ अब हामी अगाडि गइसकेको छु उनीहरूलाई के भयो भन्दाखेरि अप्ठ्यारो भयो एउटा भनाइ छ नि नखाउँ भने दिनभरिको शिकार खाउँ भने कान्छा बाबुको अनुहार भने जस्तो भयो अरे। अब उनीहरूलाई राखौँ भने पनि हामीले राखौँ भने पनि उनीहरूको गन्तव्य अथवा उनीहरूको लक्ष्य पुरा नहुने अब नराखौँ भने पनि भोलि त बाहिर त्यो सङ्गठन चाहिँ स्थापित हुनको निम्ति त गाह्रो छ किन भन्दाखेरि स्थापित मान्छेहरू नै त्यहाँनिर भएनन् भने त गाह्रो हुन्छ त्यस कारणले उनीहरूको उद्देश्य यो ठग जमातको उद्देश्य के देखिन्छ भने केही समय राख्ने तर कुनै पनि कारण देखाएर यिनीहरूलाई चाहिँ निकाल्ने नै भन्ने चाहिँ उनीहरूको सुरुदेखिकै प्लान थियो र त्यो प्लानमा को व्यक्तिहरू सहभागी छन् भन्ने कुरा मलाई चाहिँ राम्रोसँगले थाहा छ होइन त्यो कुरा पनि म बिस्तारै अब आवश्यकता परेछ भने सार्वजनिक गर्दै जाउँ किनभने यिनीहरूका जे जे गतिविधिहरू हुन्छन् त्यो गतिविधिको नजिकबाट मैले निहालिरहेको छु त्यस कारणले हामी कोही पनि भ्रममा नपरौँ उनीहरूले छरेका भ्रम उनीहरूले निकालेका विज्ञप्ति त्यसका कुनै पनि औचित्य छैन प्रष्ट रूपमा फेरि पनि अन्तिम भन्दाखेरि धर्मको नाममा दलाली गर्ने र चाहिँ मागेर खानाको चाहिँ एउटा माध्यम बनाएर मागेर खानाको निम्ति माध्यम बनाउने र यो ठगहरूको एउटा जमात हो त्यस कारणले यो ठगहरूको जमातमा हामी धेरै अब भुलभुलाइमा नपरौँ
कति पय साथीहरु अहिले त्यही भित्र पनि हुनुहुन्छ त्यही समूह भित्र पनि हुनुहुन्छ सानो तिनो कुराहरुमा तपाईले लोभ लालच नगर्नुस् किनभने तपाई आफूले काम गरेर खानुस् नेपाल क्रिश्चियन पत्रकार संघ यही हो कि तपाईलाई काही पत्रकार भएको हिसाबले सारो गाह्रो पर्यो अपठ्यारो पर्यो पत्रकार भएको हिसाबले तपाईलाई रिपोर्टिङ गर्नको लागि गाह्रो भयो तपाईको संचार माध्यममा आएका सामग्रीका कारणले काही गाह्रो भयो भने पहिलो कुरा त हामी तपाईलाई पत्रकार भित्र अथवा मिडिया सञ्चालन गर्नको निम्ति नेपाल सरकार सूचना विभागले जारी गरेका विभिन्न परिपत्रहरु प्रेस काउन्सिल नेपालले जारी गरेका आचार संहिताहरु नेपाल पत्रकार महासंघले जारी गरेका आचार संहिताहरु नियमहरु र एउटा विधिको तपाईलाई हामी सिकाउँछौं नेपाल किचन पत्रकार संघले पहिलो काम भनेको थियो तपाईले यसरी गर्नुस् है यसरी गर्न पर्छ तपाईलाई भनिन्छ पहिलो कुरा दोस्रो कुरा तपाईले त्यो भित्र विधि भित्र रहेर पत्रकारिता गर्दा गर्दै पनि तपाई ईसाई भएकै कारणले तपाईलाई राज्यबाट समाजबाट अथवा अन्य पत्रकार साथीहरुबाट तपाईमाथि चाहिँ विभेद हुन्छ भने त्यस्तो विभेद गर्न हुँदैन भनेर हामीले बोल्दैनौ नेपाल किसान पत्रकार संघले तपाईलाई जागिर दिने पनि होइन तपाईलाई चाहिँ कार्ड बनाएर तपाईलाई चाहिँ गैर पत्रकारलाई पत्रकार बनाउने पनि होइन तब तपाईले निश्चित क्राइटेरिया पूरा गरिसकेपछि तपाई चाहिँ अगाडि जानुहुन्छ जन्मिदै कोही मान्छे नि सिकेर त आएको हुँदैन सिक्दै जाने कुरा हो त्यो सिक्ने क्रममा तपाईलाई हामीले सहयोग गर्ने त्यसकारणले हामी कुनै एनजीओ आईएनजीओ राजनीतिक पार्टीको भातृ संगठन कहीँ केही पनि हैन एउटा पत्रकारिता गरिरहेका साथीहरु तर धार्मिक हिसाबमा आस्थाको हिसाबमा चाहिँ उनीहरु क्रिश्चियन छन् भने या मिलेर केही गरौँ है भनेर सामूहिक उद्देश्य सामूहिक एउटा लक्ष्य प्राप्तिको निम्ति हामी सहकार्य मात्रै गरेका हौँ त्यसकारणले कोही क्रिश्चियन पत्रकार संघमा आउनु पर्छ कोही आउनु हुँदैन त्यो तपाईको व्यक्तिगत स्वतन्त्रता कुरा तपाईलाई आउनै पर्छ भन्ने छैन नआउनुस् भन्ने पनि होइन सामूहिक उद्देश्य पूरा गर्नको निम्ति तपाई पत्रकार संघमा आउने हो व्यक्तिगत काम गर्नको निम्ति तपाई आफ्नो मिडियामा तपाईले काम गर्नुपर्छ तर तपाई चाहे संस्थामा हाम्रो संघमा आउनु भएको होस् चाहे नआउनु भएको होस् तर तपाई वैधानिक रूपमा नेपाल सरकारले तोकेको क्राइटेरियालाई पूरा गरेर नेपाल पत्रकार महासंघको क्राइटेरिया र चाहिँ प्रेस काउन्सिलले दिएको क्राइटेरिया तपाईले पूरा गरेर पनि पत्रकारिता गर्दा गर्दै तपाईलाई केही समस्या पर्यो भने त्यतिखेर नेपाल क्रिश्चियन पत्रकार संघले तपाईलाई सहायता गर्छ र जसले त्यो क्राइटेरिया पूरा गर्नु भएको छैन ती साथीहरूलाई चाहिँ त्यो क्राइटेरिया पुर्याउनको निम्ति हामीले सहयोग गर्ने त्यसकारणले शिक्षामा संगतिमा हामी सहकार्य गर्छौँ यो ठगेर खाने जमातबाट हामी अलग बस्छौँ मैले आज यति नै भन्न चाहन्छु र यसको कुनै पनि अर्थ छैन यो प्रेस रिलिज भनेर जुन गरिरहेका छन् यसको कुनै पनि अर्थ छैन औचित्य छैन त्यसकारणले यसको पछाडि लागेर यो विषयमा धेरै क्वेसनहरू पनि अब किन तपाईँलाई बर्खास्त गरियो के हो कसो यो चाहिँ धेरै कुराहरू मलाई भनिरहनुपर्छ जस्तो लागेन किनभने यो आफैमा एउटा ठगहरूको एउटा झुन्ड एउटा समूह हो त्योभित्र पनि गुट उपगुटहरू छन् यहाँ तपाईँले अघि देखिहाल्नुभयो किनभने उनीहरूको मेसेन्जर ग्रुपमा पनि तपाईँको चाहिँ एउटा समिति छ त्यहाँबाट कार्यकारी ग्रुप भन्छ त्यहाँबाट फेरि अर्को भन्छ व्यक्ति व्यक्तिका चाहिँ यहाँ गुटभित्र पनि गुट गुटभित्र पनि गुट उपगुट उपगुटभित्र पनि उपगुट यसरी चाहिँ तपाईँको संस्था सङ्गठन चलाउन सक्दैन र यो हामी चाहिँ यहाँ मात्रै होइन तपाईँको चाहिँ सबै खालका सङ्घ संस्थाहरूले पनि सिक्नुपर्ने बाटो बाँकी धेरै कुराहरू भन्न मन थियो तर अहिले निकै समय पनि गइसकेको छ त्यसकारणले यहाँले जसले यो भिडियो सुन्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ कृपया गरेर यसलाई कुनै पनि वितृष्णा होइन तर उनीहरूलाई पनि एउटा सल्लाह हो सजेसन हो कोही पनि मान्छेले गरेको गल्ती कमी कमजोरीप्रति सचिएर आउनु पर्दछ तर होइन सचिनु भएन थप कदम उहाँले अगाडि बढाउनु भयो भने हामी पनि त्यत्तिकै चुपो लाएर बस्दैनौँ त्यसको डिफेन्स कसरी गर्नुपर्छ त्यसका स्रोत साधनहरू हामीसँग पर्याप्त छ पर्याप्त स्रोत साधन आधार प्रमाणहरू लिएर हामी सङ्कलन गरेर बसेका छौँ चाहे गल्ती गर्ने अनि फेरि त्यो हिलो चाहिँ अरूलाई छ्याप्ने काम कसैले गर्छ भने उसले सोचोस् कि त्यो हिलोबाट अर्कालाई छ्यापेको हिलो भोलि चाहिँ म दहभित्र गाडिन्छु भन्ने कुरा चाहिँ उसले राम्रोसँगले थाहा पाउनुपर्छ हामीले त छिर्काले मात्रै भेट्ने हो तर भोलि त्यो हिलोको दहभित्र लगेर डुबे आफू डुबेको दिन चाहिँ त्यो कुरा राम्रोसँगले थाहा गर्नुपर्छ त्यसकारणले प्रिय मित्रहरूलाई म फेरि आग्रह गर्न चाहन्छु तपाईँहरू तपाईँको बाटो हिँड्नुहोस् तर हाम्रो नाम नलिनुहोस्
तपाईहरु नेपाली साईहरुको यहाँ कति चाहिँ ठेकेदारहरु छन् कति दलाली गर्छन् समुदायको टाउको बेचेर चाहिँ यहाँले जीविकोपार्जन गर्नेहरु पनि छन् होसिया किनभने समुदायको नाम बेचेर समुदाय एउटा सोझो सिधो एउटा सिधा ढंगले विश्वास र सेवाकाई गरिरहेको समुदायलाई पैसाको आडमा पेल्ने हेप्ने मिस्ने थिस्ने दबाउने काम यदि भयो भने यसको परिणाम प्रत्येकले भोग्नु पर्छ धन्यवाद यहाँ सबैलाई अभिवादन जय मसीह